हेलो एभ्रिवान, नमस्ते, गुड मर्निङ है त सबैजनालाई है त। मर्निङ गाइस है, दामी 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 जो पाराम है। आजको यात्रा फ्यामिली स्टोरतिर है त। को साथीहरूलाई थाहा छ होइन, कमेन्ट सेयर गरौँ है त ल। दामी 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 पारामा यहाँनिर चाहिँ फुल चाँपै फुल्यो, बहिनीमा मन भुल्यो भने जस्तो चाँपको फुल बबाल रहेछ गाई चाहिँ। के गर्ने यस्तै छ होइन, जिन्दगानी काली ओह्राली भन्ज्याङ चौतारी भने जस्तै चाँपको फुल चाहिँ बबाल रहेछ। यो अर्को यतापट्टि फुलको नाम चाहिँ के भन्छ हौ मलाई थाहा भएन होइन। यो फुलको नाम चाहिँ थाहा भएन। यहाँ चाहिँ बबाल फुलेको रहेछ फुल्न चाहिँ होइन गाई। तर यो फुलको नाम चाहिँ कसलाई थाहा छ कमेन्ट गर्नु ल, यो फुलको नाम है। अब चराको चिरबिर कस्तो दामी दामी दामी। यो चाहिँ चाँपको हो कि चाँक के भन्छ नि, चाँपै फुल्यो बहिनीमा मन भुल्यो भन्ने सङ मैले सुन्थेँ। यस्तो राम्रो छ यार गाइस यार। चरा पनि यहीँ रहेछ चिउ चिउ कराउँदो रहेछ। ल है गाइस, फुलको सोखिन मान्छे परियो भनेर कसरी भनौँ, आफै बुझ्नुहोस्, तस्बिर आफै बोल्छ भने जस्तो होइन। यही फुलको चाहिँ भिडियो बनाएँ मैले दामी पारामा। ओ कस्तो राम्रो छ यार गाइस यार। ल हेर्नुहोस्, फुल चाँपै फुल्यो बहिनीमा मन भुल्यो भन्ने चाहिँ यता छ है त। ल गाइस, आज चाहिँ फ्यामिली स्टोरतिर आएको, त्यही भएर एउटा यस्तो राम्रो सिन देख्यो कि गाइस है होइन। हाम्रो नेपाल जस्तो पनि देखिने जस्तै यस्तै देखियो। ल हेर्नुहोस्, पाहाडहरू टक्क देखेको होइन। यस्तो हुँदा चाहिँ हामी पाहाडमा हुर्केको मान्छेलाई पाहाड यस्तो यस्तो होइन। अब पाहाड नदेखेपछि चाहिँ ओहो कस्तो होला, त्यो डाँडाबाट देख्दा त्यहाँबाट यता हेर्दा कस्तो देखिएला भन्ने एउटा चाहिँ फिलिङ्स आउँदो रहेछ गाई चाहिँ। जो साथीहरूले यहाँसम्म वाच गर्नुभयो भने उहाँलाई धेरै धेरै धन्यवाद है त। गुड मर्निङ एन्ड बाइ बाइ गाइस, शुभ बिहानी, शुभ दिन।